मेरा संपूर्ण विद्यार्थीहरुमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा म फेरि पनि ऐच्छिक गणितको निर्देशाङ्क ज्यामितिको अभ्यास 4.1 को क्वेशन नम्बर 2, 3 र यतातिर 4, 5 सम्मको मिल्यो भने 6 सम्मको हल लिएर उपस्थित भइसकेको छु। जसको हिजोवाला खण्डमा जुन मैले बताएको थिएँ सामान्य सूत्रहरू र यसको यो 1 नम्बरवाला हिसाब मैले गराएको थिएँ। पक्कै पनि तपाईलाई मन पर्यो होला, केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा लेख्ने पनि गर्नुस्, भिडियो हेर्दाखेरितिर लाइक पनि गरिदिनुस् र त्यसपछि यस्तै ऐच्छिक गणित पढ्ने साथीहरुसँग त्यसलाई शेयर पनि गरिदिनुस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्। मेरो टार्गेट यसी भन्ने च्यानल हो। अब यसको जुन यो क्वेशनहरु छन्, खास गरेर जुन यो 2 नम्बर क्वेशन छ, यहाँ भनेको छ तलका रेखाहरु बीचको न्यून कोण पत्ता लगाउनुस्, अर्को अधिक कोण पत्ता लगाउनुस् भनेको छ। अब यो न्यून कोण र अधिक कोणवाला हिसाब चाहिँ म एकैचोटी बताउँछु। त्योभन्दा पहिला म के गर्छु भन्दाखेरि यहाँ खास गरेर जुन हाम्रो दिएको समीकरण छ, यो दिएको समीकरणबाट पहिला झुकाव कसरी निकाल्ने त्यो सिकाउँछु म, अनि झुकाव निकालिसकेपछि कोण कसरी निकाल्ने भन्ने कुरा भन्छु। अब यसमा पहिला नम्बर तपाईले कोणको सूत्र के हो एकचोटी त्यो रिभिजन गरौँ। कोण थीटा भए हाम्रो कोणको सूत्र हुन्छ tan थीटा बराबर प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 भन्ने हुन्छ। यो एउटा सूत्र हो कोणको लागि। र समीकरण दिएको छ भने त्यो समीकरणलाई हामीले पहिला ax प्लस by प्लस c बराबर 0 को फर्ममा लेख्ने र त्यो फर्ममा लेखिसकेपछि त्यसको झुकाव निकाल्ने है त। र यसको झुकाव के हुन्छ, झुकावलाई हामीले m भन्छौँ। पहिलो समीकरण हो भने त्यसलाई m1 भन्ने, दोस्रो समीकरण हो भने त्यसलाई m2 भन्ने। यसको लागि हुन्छ a by b। अथवा अर्को तरिका के गर्न सकिन्छ भन्दाखेरि त्यो समीकरणलाई y बराबर mx प्लस c को फर्ममा लेख्ने र झुकाव बराबर यो जुन m को ठाउँमा आउँछ त्यो नै हुन्छ झुकाव। यो जुन m को ठाउँमा नम्बर आउँछ त्यो नै झुकाव हुन्छ। तपाईलाई कुन तरिका ठीक लाग्छ त्यो तरिका भन्नु होला। म चाहिँ एउटा हिसाब यहाँ गर्न गइराखेको छु। क्वेशन नम्बर 2 को मैले क नम्बर नै गर्छु पहिला। त्यसमा त्यसले प्लस c को फर्मेटमा लगेर हेर्यो भने झुकाव निकाल्न सकिन्छ। कोण निकाल्नको लागि हामीले झुकाव निकाल्न पर्छ। त दिएको समीकरणमा y बराबर अंडर रूट 3x प्लस 8 छ। त्यसलाई हामीले y बराबर mx प्लस c सँग तुलना गर्ने। तुलना गर्दा लेख्दाखेरि यसमा जुन झुकाव छ m को मान त्यो भनेको y बराबर mx प्लस c, तो m को मान चाहिँ रूट 3 हुने भयो। पहिलो समीकरण भएको हुनाले त्यसलाई m1 भन्ने। दोस्रो समीकरण जुन छ हाम्रो y प्लस 10 बराबर 0। अब यसमा हामीले y बराबर 10 हुन्छ र यसलाई हामी लेख्दाखेरि y बराबर 0 इन्टु x प्लस 10। अब यसलाई हामीले y बराबर mx प्लस c सँग तुलना गर्ने हो भने यसको झुकाव यसलाई हामीले m2 भन्छौँ। त यो भनेको mx प्लस c भन्ने हुन्छ। m को ठाउँमा 0 छ त्यहाँ, त्यसले गर्दा m1 को मान आयो √3 र m2 को मान आयो 0। अब त्यो हिसाबले कोण निकाल्न भनेको छ। त्यसले गर्दाखेरि कोण यदि थीटा हो भने त tan थीटा बराबर सूत्र हुन्छ प्लस माइनस हामी राखौं सूत्रको भएको हुनाले m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 भनेर भन्ने है। अब यसमा मानहरु राखौं। जस्तो मान राख्दाखेरि tan थीटा बराबर प्लस माइनस राख्दै गरौँ, अन्तिममा प्लस गरौँला। m1 भनेको चाहिँ √3 हो, m2 भनेको चाहिँ 0 हो, अनि 1 प्लस m1 भनेको √3 हो, m2 भनेको 0 हो। सजिलो हिसाब। √3 बाट हामीले 0 घटाउँदाखेरि √3 हुन्छ। 1 प्लस √3 इन्टु 0 गर्दाखेरि 0 हुन्छ। अब यो भनेको प्लस माइनस √3 बाइ 1 आयो, त्यो भनेको प्लस माइनस √3 भयो। अब उसले भनेको छ न्यून कोण। त न्यून कोणको लागि यसरी लेख्नु होला, न्यून कोणको लागि यहाँ लेख्ने प्लस चिन्ह लिँदा भन्ने। त त्यसैले tan थीटा बराबर के आयो त √3 प्लस को लेख्ने। अब tan थीटा बराबर यो भयो कति डिग्रीको मान भन्दाखेरि tan कति डिग्रीको मान हो भनेर विचार गर्नुहुन्छ भने tan 60 को मान हो। त्यसैले थीटा बराबर कति आयो त
60। अब यदि त्यहाँ भनेको भए अधिक कोण निकाल्नुहोस् त तपाईँले यस्तो गर्न पर्थ्यो, अधिक कोणको लागि भनेर भन्ने, अनि त्यसपछि माइनस चिन्ह लिने, त्यहाँ माइनस चिन्ह लिँदा भन्ने तो tan थीटा बराबर यहाँ जुन √3 छ त्यो माइनस को √3 भइहाल्छ। अब यसलाई हिसाब गर्दाखेरि tan थीटा बराबर यो माइनस राखेर यो tan 60 गर्ने। अब यो माइनस कुन चतुर्थांशमा हुन्छ भन्दा सेकेन्डमा 180 माइनसमा, त्यो हामी लेख्छौँ tan थीटा बराबर tan 180 माइनस 60। वा यसरी पनि भन्न मिल्छ कि माइनस कति डिग्रीको मान भन्दा माइनस 120 को मान सिधै। अब यो हामीले थीटा बराबर हुन्छ 180 बाट 60 काट्दाखेरि 120। 120 भनेको अधिक कोण हुन्छ र यो चाहिँ न्यून कोण हुन्छ भनेर भन्न सकिन्छ। यो अधिक दिएको जुन समीकरण छ त्यो दिएको समीकरणबाट खास गरेर यो झुकाव निकाल्ने कसरी त्यो कुरा गर्छौँ। जस्तो दुई तरिका छ त्यसको लागि। झुकाव निकाल्नको लागि हामीले यदि समीकरण दिएछ भने, यदि समीकरण दिएछ भने त्यो समीकरणबाट हामी दुई तरिकाले झुकाव निकाल्न सक्छौँ। पहिलो तरिका के छ भन्दा त्यो दिएको समीकरणलाई यो फर्ममा लेख्ने, ax प्लस by प्लस c बराबर 0 को फर्ममा लेख्ने र 0 को फर्ममा लेखिसकेपछि, यो फर्ममा लेखिसकेपछि त्यसबाट झुकाव निकाल्ने। झुकाव भनेको m हुन्छ, m बराबर माइनस a/b गर्ने एउटा तरिका यो हो। र त्यसपछि दोस्रो तरिका के छ भन्दाखेरि यदि दोस्रो तरिकामा हामी जाने भने त्यो दिएको समीकरणलाई y बराबर mx प्लस c को रूपमा लेखेर जुन x को अगाडिको नम्बर आउँछ त्यो नम्बर नै के भन्छ त त्यसको झुकाव हुन जान्छ भनेर भन्न सक्छौँ। र समीकरण हामी लिन्छौँ। जस्तो मानिलिउँ दिएको छ एउटा समीकरण 3x प्लस 4y बराबर मानिलिउँ 8 दिएको छ। त यो पहिलो तरिकाबाट हामी जाने हो भने, पहिलो तरिकाबाट जाँदाखेरि यो समीकरणलाई हामीले कुन फर्ममा लेख्ने, पहिला ax त्यसपछि by त्यसपछि c बराबर 0 को रूपमा लेख्ने। त्यो लेखिसकेपछि अन्तिममा 0 हुनुपर्छ, पहिला x वाला त्यसपछि y वाला अनि अन्तिममा नम्बर हुनुपर्छ। त्यो समीकरणलाई हामी लेख्यो भने 3x प्लस 4y माइनस 8 बराबर 0 हुन जान्छ। र यसको झुकाव निकाल्नको लागि हामीले झुकाव m बराबर माइनस x को गुणांक बटे y को गुणांक हामी गर्छौँ र त्यो हुन जान्छ माइनस x को गुणांक भनेको 3 र y को गुणांक भनेको 4 अर्थात् माइनस 3 बटे 4 यसको चाहिँ झुकाव हुन जान्छ। यसलाई हामीले अर्को तरिकाले गर्दाखेरि y बराबर mx प्लस c को रूपमा लेख्न पर्छ। र त्यसको लागि जस्तो 3x प्लस 4y बराबर जुन 8 थियो त्यसमा हामी के गर्छौँ, पहिला यो 4y यतै छोडिदिन्छौँ, यो 3x उताले जान्छौँ। 3x उताले जाँदाखेरि के हुन्छ, माइनस को 3x प्लस को 8 हुन जान्छ। र y बराबर निकाल्दाखेरि 4 गरेर उता भाग गर्छ, यो हुन जान्छ माइनस को 3x प्लस 8 अनि भागा 4। यसलाई हामी अलग अलग गरिदिन्छौँ। अलग अलग गर्दाखेरि माइनस को 3x भागा 4 प्लस 8 भागा 4। यो गर्दाखेरि y बराबर माइनस को 3 बटे 4x अनि प्लस को 2। त यो हाम्रो के हुने भयो, y बराबर m x प्लस c को रूपमा हुने भयो, जसमा झुकाव के भयो त, झुकाव m बराबर यो नम्बर जुन छ नि, यहाँ नम्बर, यो नम्बर त्यो चाहिँ त्यसको झुकाव हुने भयो। दुईटै तरिकाबाट त्यसको झुकाव सेम आउँछ भनेर हामी भन्न सक्छौँ। अब हाम्रो जुन बुकमा रहेको छ खास गरेर यो लम्ब छ कि समानान्तर छ प्रमाणित गर्ने कुरा त हामी हेर्छौँ। र लम्ब अथवा समानान्तर प्रमाणित गर्नको लागि पहिला हामीले त्यसको झुकाव निकाल्छौँ र झुकाव निकालेपछि बल्ल त्यसको कन्डिसन के भनेको छ त्यो कन्डिसन हामी टेस्ट र भेरिफाई गर्छौँ भन्ने कुरा छ है त। अब जस्तो यहाँनिर हाम्रो जुन समीकरण छ यहाँ भनेको छ 4 नम्बरमा, 3 नम्बरको चाहिँ म पछि बताउँछु, फिलहाललाई 4 नम्बर भनेको छ तलका रेखाहरू आपसमा समानान्तर छन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब यसको लागि हामी समानान्तर छन् छैनन् भन्ने कुरा चेक गर्नको लागि हामी पहिला त्यसको के निकाल्छौँ त भन्दाखेरि त्यसको पहिला झुकाव निकाल्छौँ है। त्यसको लागि अब समीकरणहरू दिएको छ
पेज नंबर हो हाम्रो 148, क्वेश्चन नंबर हाम्रो 4 हो र त्यसमा समानान्तर प्रमाणित गर्न छ। त्यो एउटा रेखा रहेको छ x माइनस 2y प्लस 3 बराबर 0 र अर्को रेखा रहेको छ 2x माइनस 4y प्लस 9 बराबर 0। त दुईटा समीकरण छ र दुईटै समीकरणबाट हामीले झुकाव निकाल्छौँ र समीकरण हाम्रो यही ax प्लस by प्लस c बराबर 0 को फर्ममा छ। त त्यो फर्ममा भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि x माइनस 2y प्लस 3 बराबर 0 यसलाई समीकरण 1 भन्छौँ र यसको हामी झुकाव निकाल्छौँ। झुकाव m बराबर यसलाई m1 भनौँ है त पहिलो समीकरण हो, माइनस x को गुणांक बटे y को गुणांक भन्ने हुन्छ। त्यो भनेको माइनस, अब x को गुणांक भनेको यहाँ चाहिँ केही पनि छैन, त्यसले गर्दाखेरि हामीले कति बुझ्नु पर्यो, यहाँ x को गुणांकमा केही छैन। त केही छैन भने कति बुझ्नु पर्यो, यहाँ x को गुणांकमा यहाँ केही छैन भने 1 बुझ्नु पर्यो, y को गुणांकमा माइनस 2 बुझ्नु पर्यो र त्यो हिसाबले हामीले हिसाब गर्दाखेरि के हुन्छ कि माइनस 1 बटे त्यसपछि माइनस को 2 र यो भनेको 1/2 हुने भयो। त्यस्तै गरी दोस्रो समीकरण जुन दिएको छ हामीलाई, त्यो दोस्रो समीकरणबाट हामी जाँदाखेरि त्यहाँ चाहिँ रहेको छ 2x माइनस 4y प्लस 9 बराबर 0, यसलाई हामी समीकरण 2 भन्छौँ र समीकरण 2 भनिसकेपछि यसको पनि हामी के गर्छौँ त झुकाव निकाल्छौँ। झुकाव यसको m2 लेख्छौँ। यो पनि हुन्छ माइनस x को गुणांक बटे y को गुणांक भनेर भन्छ यसलाई पनि, हैन। यसको समीकरण पनि त्यस्तै छ। त्यो हुन्छ माइनस x को गुणांक भनेको यहाँ चाहिँ 2 छ, y को गुणांक भनेको माइनस को 4 छ, त्यो माइनस माइनस काट्दिने तल माथि छ र त्यसपछि यो 2 1 कम 2 2 दुना 4 गर्दाखेरि 1/2 आउँछ। त्यसरी हेर्दाखेरि पहिलोको झुकाव m1 दोस्रोको झुकाव m2 बराबर छ। त्यसैले चाहिँ m1 बराबर m2 बराबर 1/2 बराबर भएकोले दिएका रेखाहरू आपसमा के छन् त समानान्तर छन् भनेर भन्न सकिन्छ। त्यसैले लेख्ने के भन्दाखेरि दुवै रेखाका झुकावहरू बराबर भएकोले तिनीहरू आपसमा समानान्तर छन् भन्ने त्यहाँ प्रमाणित हुन्छ। यसरी र कहिलेकाहीँ हामीले के सोच्छ भन्दाखेरि दिएका रेखाहरू आपसमा लम्ब हुन्छन् भन्ने सोच्छ, लम्ब हुन्छन्। अब लम्ब कसरी प्रमाणित गर्ने हेर्नुहोस्। लम्बको लागि पनि सेम त्यही तरिका हो। क्वेसन नम्बर 5 मा है त जस्तो मैले 5 को सपोज ए नम्बर गरेँ मैले, 5 को ए नम्बर भनेको छ 5x प्लस 12y बराबर 0 समीकरण 1, अर्को रहेको छ 12x माइनस 5y बराबर 17। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि पहिला यो रेखाबाट झुकाव m1 निकाल्छौँ जो कि माइनस x को गुणांक बटे y को गुणांक हुन्छ। त्यसपछि दोस्रो रेखाबाट झुकाव हामी निकाल्छौँ जसलाई हामी m2 भन्न सक्छौँ, माइनस x को गुणांक भनेको 12 y को गुणांक भनेको -5, त माइनस माइनस काट्दिनुस् 12/5 आउँछ। अब रेखाहरू आपसमा लम्ब हुने अवस्था जाँच गरौँ है त। लम्ब हुने अवस्था m1 इन्टु m2 बराबर -1 हो। तो m1 को मान रहेको छ माइनस को 5/12, m2 को मान रहेको छ 12/5 बराबर -1 छँदैछ। त्यो 12 काट्दिनुहोस् हैन, अनि यो 5 एकम 5 पनि काट्दिनुहोस्, कति आउँछ भन्दा -1 बराबर -1 जुन चाहिँ के हो त सत्य हो। त्यसैले दिएका रेखाहरू आपसमा लम्ब छन्। यहाँ भाषा लेखिदिने दिएका रेखाहरू आपसमा लम्ब छन् भनेर भन्न सकिन्छ। अब अर्कोटा के सोध्छ भन्दाखेरि यो 6 नम्बर टाइप होलामा कि रेखाहरू आपसमा लम्ब भए ए को मान निकाल्नुहोस्, समानान्तर भए ए को मान निकाल्नुहोस् भन्ने हुन सक्छ त्यहाँ। अब जस्तो एउटा क्वेसन मैले त्यहाँ गरेँ 6 नम्बरको है त, भनेको छ 6 को ए नम्बरमा रेखाहरू आपसमा लम्ब भए ए को मान निकाल्नुहोस् भनेको छ। त्यो एउटा रेखा रहेको छ 4x प्लस 3y बराबर 0 समीकरण 1, अर्को रेखा रहेको छ 3x प्लस
AY भनेछ AY बराबर 5 समीकरण 2 मान्दिने र यिनीहरू आपसमा लम्ब छन् भनेछ भने अलरेडी कन्डिसन दिएछ कि तिनीहरू आपसमा लम्ब छन् भनेर। अब लम्ब भनिसकेको हुनाले यो पहिलो रेखाबाट हामीले यसको झुकाव m1 निकाल्दियौँ -4/3 आउँछ। कसरी आउँछ बुझ्नु होला। र त्यसपछि यसबाट हामीले दोस्रोको झुकाव निकाल्दाखेरि -3/a आउँछ। र लेख्ने रेखाहरू आपसमा लम्ब भएकोले के हुन्छ त m1 into m2 = -1 लम्ब भएको हुनाले है त। अब m1 को मान त्यहाँ दिएको छ -4/3, m2 को मान दिएको छ -3/a बराबर -1 छ। त्यो 3 काटिदिए भयो माइनस माइनस प्लस गरिदिए भयो बाँकी बच्यो 4/a बराबर -1। त्यसैले चाहिँ माइनसको a बराबर क्रस गुणा गर्नुपर्छ हामीले। यहाँ क्रस गुणा गर्दाखेरि माइनसको a बराबर 4, त्यसैले a बराबर -4 यसको आन्सर हुन्छ। त यसरी क्वेसन नम्बर मैले 6 सम्म बताइदिएको छु हैन। 6 सम्म प्र्याक्टिस गर्नु होला। कहाँदेखि कहाँसम्म भने मैले यो कोण निकाल्नेदेखि लिएर त्यसपछि यो 6 नम्बरसम्म बताएँ। अब नेक्स्ट पार्टमा यो 7 नम्बर 8 नम्बर 9 नम्बर र 10 नम्बर बताउँछु। भिडियो मन पर्छ भने लाइक गर्नु होला, साथीहरुसँग शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।